नमस्कार। आज हामी कक्षा 10 को सामाजिक अध्ययन अन्तर्गतको एकाइ 9 पाठ 1 मा संयुक्त राष्ट्र सङ्घ र यसका अङ्गहरूको बारेमा अध्ययन गर्न गइरहेका छौँ। Let's take the UNO and its organs. After the end of the Second World War, दोस्रो विश्वयुद्धको समाप्तिसँगै यो विश्वमा एउटा नयाँ किसिमको अभिभावकत्व ग्रहण गर्ने एउटा सङ्गठनको आवश्यकता पर्यो जसले विश्वमै शान्ति स्थापना गरोस् भन्ने। तदनुरूप 1941 अगस्त 14 मा तत्कालीन अमेरिकी राष्ट्रपति फ्रेङ्कलिन रुजवेल्ट तथा ब्रिटिस प्रधानमन्त्री विन्स्टन चर्चिल बीच एउटा सहमति पत्रमा हस्ताक्षर भयो। एटलान्टिक सी नजिकै भएको कारणले गर्दा त्यसलाई एटलान्टिक चार्टर भन्ने गरियो। एटलान्टिक चार्टर भन्दा पछिल्लो पटक पनि धेरै कन्फरेन्सहरू भए, जस्तो कि मस्को, तेहरान, डम्बाटन तथा एल्ट्रा भन्ने विभिन्न किसिमका कन्फरेन्सहरू आयोजना गरे। फलस्वरूप 1945 अप्रिल 25 1945 अप्रिल 25 गतेको 25 तारिकको जुन कन्फरेन्स थियो सान फ्रान्सिस्कोमा भएको कन्फरेन्स, त्यसले चाहिँ युएनओको चार्टरलाई ड्राफ्ट गरिदियो, युएनओ चार्टर ड्राफ्ट गरिदियो। र त्यसपछि लगत्तै 1945 अक्टोबर 24 1945 अक्टोबर 24 मा औपचारिक रूपमा युएनओको गठन गरियो। औपचारिक रूपमा युएनओको गठन गरियो र त्यसपछि युएनओमा 111 वटा धारा आर्टिकल्सहरू रहेका छन् भने 19 वटा च्याप्टर रहेका छन्। एट फर्स्ट दे वर ओन्ली 50 मेम्बर्स इन द युएनओ र पछि पोल्यान्ड थपिएर 51 वटा फाउन्डर मेम्बर बने र अहिले 193 वटा मेम्बरहरू छन् र यसका 6 वटा अफिसियल ल्याङ्ग्वेज छन् जसलाई हामी फ्रेसर्स भनेर पढ्न सक्छौँ। फ्रेन्च, रसियन, अरेबियन, चाइनिज, इङ्ग्लिस र स्पेनिस। अर्को रहेको छ द अब्जेक्टिभ्स अफ द युएनओ। युएनओका उद्देश्यहरू के रहेका छन् हेर्नु त। टु मेन्टेन पिस एन्ड सेक्युरिटी इन द वर्ल्ड, विश्वमा पिस र सेक्युरिटीलाई मेन्टेन गर्नको लागि। त्यसै गरी संसार फ्रेन्डली रिलेसनमा बाँध्नको लागि। अर्को छ टु प्रोटेक्ट एन्ड प्रमोट ह्युमन राइट्स, मानव अधिकार संरक्षणको लागि। र त्यसै गरी टु सेटल इन्टरनेसनल डिस्प्युट इन अ पिसफुल वे, अन्तर्राष्ट्रिय जुन विवादहरू छन् तिनीहरूलाई एकदम पिसफुल वेमा सेटल गर्नको लागि। र अर्को रहेको छ टु प्रमोट सोसियो कल्चरल एन्ड इकोनोमिक डेभलपमेन्ट अफ द मेम्बर कन्ट्रिज। मेम्बर कन्ट्रिज जति रहेका छन् त्यो कन्ट्रीहरूमा सोसियो कल्चरल र इकोनोमिक डेभलपमेन्ट गर्नको लागि युएनले ठुलो भूमिका खेलेको रहन्छ। त्यसै गरी त्यहाँ 6 वटा छन् युएनको अर्गान्सहरू, युएनको अङ्गहरू 6 वटा रहेका छन्। द अर्गान्स अफ द युएनओ एउटा रहेको छ द जेनरल एसेम्ब्ली, त्यसै गरी नम्बर 2 द सेक्युरिटी काउन्सिल, 3 द इकोनोमिक एन्ड सोसियल काउन्सिल, त्यसै गरी नम्बर 4 मा रहेको छ ट्रस्टीसिप काउन्सिल र नम्बर 5 एन्ड 6 रहेका छन् द इन्टरनेसनल कोर्ट अफ जस्टिस र सेक्रेटरिएट गरेर 6 वटा यसको अङ्गहरू रहेका छन्। अब हामी कन्टिन्यू गरौँ द अर्गान्स अफ द युएनओ एन्ड देयर फङ्सन्स। युएनओको अर्गान्सहरू र तिनीहरूको फङ्सन्सहरूको बारेमा हामी पढ्न गइरहेका छौँ। नम्बर 1 द जेनरल एसेम्ब्ली। जेनरल एसेम्ब्ली इज द मेन लेजिस्लेटिभ एन्ड डेलिभरेटिभ अर्गान्स। जेनरल एसेम्ब्ली मेन व्यवस्थापकीय अर्गान हो जहाँ 193 मेम्बर्स कन्ट्री रहेका हुन्छन्। यसको सम्मेलन प्रत्येक वर्ष सेप्टेम्बर 3rd ट्युजडेमा हुन्छ। प्रत्येक वर्षको 3rd ट्युजडे सेप्टेम्बरमा हुन्छ र इच कन्ट्री सेन्ड 5 रिप्रेजेन्टेटिभ्स विथ सिङ्गल भोट। प्रत्येक देशले 5 वटा रिप्रेजेन्टेटिभ प्रतिनिधि पठाउँछ तर तिनीहरूले एउटा मात्र भोट खसाल्न पाउँछ र यसको मेजर डिसिजन गर्न छ भनेपछि 2/3 मेजोरिटी चाहिन्छ र माइनर कुनै डिसिजन गर्न छ भने सिम्पल मेजोरिटीले काम गर्छ, जहाँ
5वटा देशहरू रहेका छन् है। स्पेसल रहे द्याट इज भिटो मुनतिर हो सेक्युरिटी काउन्सिल हो खास होइन। अर्को छ फङ्सन्स अफ द जेनरल एसेम्ब्ली। जेनरल एसेम्ब्लीको फङ्सन एकदमै इम्पोर्टेन्ट छ एक्जामिनेसनको लागि। इट पासेस द एनुअल बजेट, डिस्कसेस अन द इस्युज अफ इन्टरनेसनल पिस एन्ड सेक्युरिटी। यसको स्थापना नै इन्टरनेसनल पिस एन्ड सेक्युरिटीको लागि हो, त्यही भएर धेरै ठाउँमा युज हुन्छ। नम्बर नेक्स्ट टु डिस्कस अन द रिपोर्ट्स। जुन रिपोर्ट्स एनुअल रिपोर्ट्सहरू आउँछ, एनुअल रिपोर्ट्सको माथि डिस्कस गर्ने काम गर्छ यसले। एन्ड गिभ्स मेम्बरसिप टु न्यू कन्ट्रिज। नयाँ कन्ट्री कुनै पनि नयाँ देशले म मेम्बर बन्छु है भनेपछि मेम्बरसिप दिने मुख्य निकाय भनेकै जेनरल एसेम्ब्ली हो। र जेनरल एसेम्ब्लीले सेक्रेटरी जेनरल महासचिवलाई र अन्य पदाधिकारीहरूलाई चुज गर्छ, इलेक्ट गर्छ। त्यसै गरी द सेक्युरिटी काउन्सिल सेकेन्ड अर्गन भनेको सेक्युरिटी काउन्सिल। सेक्युरिटी काउन्सिलमा जम्मी 15वटा सदस्य राष्ट्र हुन्छन् र तिनीहरूमध्ये 5वटा चाहिँ पर्मानेन्ट एकदम पर्मानेन्ट हुन्छ। यिनीहरूले नै भिटो पावर युज गर्छ। 5वटा पर्मानेन्ट नेसन्सले भिटो पावर युज गर्छ। त्यो 5वटालाई हामीले फ्रेस भनेर पढ्न सक्छौँ। फ्रान्स, रसिया, अमेरिका, चाइना एन्ड इङ्ल्यान्ड। त्यसै गरी 10वटा टेम्पररी मेम्बर्सहरू एफ्रो एसियाबाट 5जना, ल्याटिन अमेरिका 2, इस्ट युरोप 1 एन्ड अदर्स 2 गरेर जम्मा 10वटा टेम्पररी कन्ट्री र 5वटा चाहिँ पर्मानेन्ट गरेर जम्मी 15वटा मेम्बर्स हुन्छ। र यसको फङ्सन्स भनेको सेक्युरिटी काउन्सिलले सुरक्षा प्रदान गर्छ मेनली टु मेन्टेन इन्टरनेसनल पिस एन्ड सेक्युरिटी। नम्बर 2 टु रिकमेन्ड द क्यान्डिडेट अफ सेक्रेटरी जेनरल। सेक्रेटरी जेनरलको लागि महासभाको सेक्रेटरी जेनरलको लागि यसले रिकमेन्ड गर्छ क्यान्डिडेट महासचिवको लागि है। अनि मोबिलाइज पिस किपिङ फोर्सहरू जस्तै शान्ति सेना, हामी शान्ति सेना भन्छौँ सामान्यतया, तिनीहरूलाई मोबिलाइजेसन गर्ने काम गर्छ भने अर्को नयाँ कन्ट्रीको लागि मेम्बरसिपको लागि रिकमेन्ड गर्ने काम गर्छ। त्यसै गरी अर्को छ द सोसियो एन्ड इकोनोमिक काउन्सिल। इट इज द लार्जेस्ट पोलिटिकल बडी अफ द युएन। युएन भित्रको पोलिटिकल बडी है, यो यसरी बुझ्नुपर्ने हुन्छ। युएन भित्रको पोलिटिकल बडी। इट कन्सिस्ट 54 मेम्बर्स इलेक्टेड फर 3 years एन्ड 1/3 अफ द मेम्बर्स आर चेन्ज एभ्री इयर। प्रत्येक वर्ष 18जना, 1/3 भनेको 18जना मेम्बरहरू चेन्ज भइरहन्छ। 54वटा मेम्बर्स हुन्छ, तिनीहरूको ड्युरेसन, तिनीहरूको टेन्युर भनेको 3 yearsको लागि हुन्छ। एसियाबाट 11, अफ्रिका 14, ल्याटिन अमेरिका 10, इस्ट युरोप 6, वेस्ट युरोप 2 एन्ड अदर कन्ट्री देयर आर ओन्ली 1 members। Altogether there are 54 members in the इकोनोमिक एन्ड सोसियल काउन्सिल। अर्को रहेको छ इट्स फङ्सन, के काम गर्दछ इकोनोमिक एन्ड सोसियल काउन्सिलले हेरौँ त। इट कोअर्डिनेट्स द वर्क अफ द स्पेसलाइज्ड विशिष्टकृत एजेन्सीहरू हुन्छ, तिनीहरूको डेभलपमेन्ट प्रोग्राममा फोकस गर्छ। अर्को प्रमोट्स इकोनोमिक ग्रोथ, हरेक देशहरूको इकोनोमिक ग्रोथको प्रमोट्समा यसले विशेष ध्यान दिने गर्दछ। त्यसै गरी सपोर्ट्स ह्युमन राइट एन्ड फोस्टर ओल्ड कोअपरेसन टु फाइट पोभर्टी। गरिबी निवारण, गरिबीको अन्त्यको लागि ठुलो हात रहेको छ, यसको काम गर्छ। र अर्गनाइजेस इन्टरनेसनल कन्फरेन्सहरू, अन्तर्राष्ट्रिय सम्मेलनहरू यसले अर्गनाइज गर्ने काम गर्दछ। त्यसै गरी 4थमा छ, 4थो नम्बरमा द ट्रस्टसिप काउन्सिल। विश्वयुद्धको समाप्तिसँगै केही देशहरू इन्डिपेन्डेन्ट आफूमा स्वतन्त्र त भए तर के भन्छ त्यसलाई इन्डिपेन्डेन्ट जुन सबल आर्थिक रूपमा अरू रूपमा सबल नभएपछि 5वटा पर्मानेन्ट कन्ट्रीहरूले आफ्नो जिम्मा लिए र जिम्मा लिइसकेपछि त्यो देश डिपेन्डेन्ट होउन्जेलको लागि उनीहरूले जिम्मा लगे र लास्ट 1994मा पलाउ भन्ने कन्ट्री इन्डिपेन्डेन्ट भइसकेपछि त्यसभन्दा पछि यो संस्था, यो अर्गन्स नै निष्क्रिय छ। आजभोलि यो अर्गन इनएक्टिभ नै छ, एक्टिभ छैन। नेक्स्ट वान इज द इन्टरनेसनल कोर्ट अफ जस्टिस। सबैभन्दा इम्पोर्टेन्ट भनेको यही हो। हाम्रो देशको नेताहरूलाई नै कहिलेकाहीँ हेगमा पुगाउँछु भन्छ नि, हेग, नेदरल्यान्ड्सको हेग। यो जुडिसियल अर्गन हो, एकदम न्यायपालिका हो, त्यसको न्यायपालिका। द हेड अफिस अफ द दिस अर्गन इज इन
हेग नेदरल्यान्ड्सको हेग भन्ने ठाउँमा रहेको छ। यसलाई अन्तर्राष्ट्रिय अदालत पनि भनिन्छ अथवा विश्व अदालत पनि भन्ने गरिन्छ। यस अदालतमा 15जना जजेस हुन्छन्। तिनीहरूमध्ये 5जना फेरि पर्मानेन्ट कन्ट्रीको जज हुन्छ र अरू 10जना टेम्पोररी कन्ट्रीको र अरू कन्ट्रीको र तिनीहरूको कार्यकाल 9 वर्षको लागि हुन्छ। यसको फङ्सन्स रहेको छ गिभ्स अ फाइनल डिसिजन इन इन्टरनेसनल डिस्प्युट, अन्तर्राष्ट्रिय विवादको लागि फाइनल डिसिजन गर्ने अधिकार इन्टरनेसनल कोर्ट अफ जस्टिसमा हुन्छ। प्रोभाइड्स लिगल एडभाइस टु द युएन अर्गनको लागि लिगल कानुनी सहायता, कानुनी एडभाइस गर्ने गर्छ। र अर्को इन्टरफियर्स द स्पिरिट अफ इन्टरनेसनल लज एन्ड ट्रिटिज, अन्तर्राष्ट्रिय कानुन र सन्धिहरूको अन्तिम व्याख्या पनि यसैले गर्ने गर्दछ। र अन्तिममा छ द सेक्रेटेरिएट, सचिवालय। दिस इज द हेडक्वार्टर्स वेयर अल द एडमिनिस्ट्रेटिभ फङ्सन्स आर पर्फर्म्ड। एडमिनिस्ट्रेटिभ फङ्सन पर्फर्म्ड हुने भनेकै सेक्रेटेरिएटमा हो। यसमा जेनरल सेक्रेटरी हुन्छ जुन 5 वर्षको लागि इलेक्टेड हुन्छ भने अहिलेको जुन वर्तमान प्रेजेन्ट सेक्रेटरी जेनरल रहेका छन् एन्टोनियो गुटेरियस फ्रम पोर्चुगलको भूपू राष्ट्रपति उहाँ। र फङ्सन्स अफ द सेक्रेटेरिएट, इट वर्क्स एज द मिडिएटर इन इन्टरनेसनल डिस्प्युट, अन्तर्राष्ट्रिय जुन विवादको मिडिएटर भनेर काम गर्ने गर्दछन्। अर्गनाइजेस कन्फरेन्स अन इम्पोर्टेन्ट ओल्ड इस्युज जुन रहेको छ त्यसमा कन्फरेन्सहरू अर्गनाइज गर्छ। इन्फर्म द ओल्ड कम्युनिटी अबाउट एक्टिभिटिज अफ द युएनओको एक्टिभिटिज जेनरल एसेम्ब्लीमा यसले नै पर्फर्म गर्ने गर्छ, इन्फर्म गरिदिन्छ। र पब्लिस एनुअल रिपोर्ट्स एन्ड डिस्ट्रिब्युट टु द मेम्बर कन्ट्रिज, आफ्नो एनुअल रिपोर्टहरू प्रकाशन गरेर मेम्बर कन्ट्री 193 मेम्बर कन्ट्री छ तिनीहरूलाई बाँड्ने काम गर्दछ। र टु एरेन्ज द मिटिङ, अनि मिटिङको एरेन्ज गर्ने काम पनि द सेक्रेटेरिएटले नै गर्दछ। आजलाई यति नै। हामी स्पेसलाइज्ड एजेन्सिज अफ द युएन भनेर अर्को दिन आउने नै छौँ। सब्सक्राइब गर्न नभुल्नुहोला र किप टचिङ।